यो एक महिनाभित्रमा म मात्रै केवल म एउटा मान्छेले 10 अरब रुपियाँ उठाउन सक्छु एक महिनामा। 3 अरब मात्र कुरा नगर्नुहोस् तपाईँ, 10 अरब रुपियाँ म एक महिनामा उठाएर यो सरकारलाई दिन सक्छु। त्यो महाकालीमा तपाईँले जुन सेतो पानी देखिराख्नु भएको छ त्यो रातो हुन्छ। इन्डियन सेनाका सारा रगत त्यो नदी भएर बग्छ र त्यो नदी इन्डिया पुग्छ। त्यो जुन बाटो बनाएका छन् यो भारतको मृत्युरेखा हो र कुनै दिन भारत र इन्डिया र चीनको लडाईँ भयो भने त्यही बाटो भएर, त्यही जुन मार्ग यिनीहरूले बनाएका छन् त्यही मार्ग भएर, त्यही बाटो भएर चीनका ट्याङ्कहरू दिल्ली पुग्छन् र दिल्लीलाई हान्छन्। आमाको मुहार फेर्नको लागि, आमालाई बचाउनको लागि मानिसहरूले आफ्नो छोराछोरीले खर्च गर्नुहुन्छ, मलाई विश्वास छ। तर सरकारले अब खुट्टा कमाउनु भएन। हामीले यो शक्ति सरकारलाई दिएका छौँ भने यो शक्तिको सम्मान गरेर सरकारले यसलाई दुरुपयोग नगरेर ठिक अडान लिनु पर्यो। लेन्डुवेहरूलाई प्रयोग गरेर यहाँका बौद्धिक भनिएका बौद्धिक दासहरूलाई भारतको विचार लिएर नेपालको विरुद्धमा विषवमन गर्ने यी दासहरूलाई उनले प्रयोग गरेर नेपाल क्याप्चर गर्न खोजेको हो। लडाईँ गरेर कहिल्यै भारतले युद्ध गरेर नेपाललाई जित्न सक्दा पनि सक्दैन। यसको लागि चाहिँ नेपाली जनता एकदमै रिजर्भमा बस्नुपर्छ। हामीले यदि नाकाबन्दी लाग्यो भने हाम्रो मुस्ताङमा नुन पाइन्छ, पत्थरी नुन, त्यो नुन खाने अहिलेदेखि अब व्यवस्था मिलाउनुपर्छ हामीले। तराईबाट जब इन्डियाको सेना अगाडि बढ्यो, मानिलिनुहोस् त्यो चिहान भयो नेपाली। जसरी भियतनाममा अमेरिकी सेनाको चिहान भएको थियो त्यसरी नि यहाँ सेना साँच्चै नै भारतको सेना बढ्ने हो भने यो नेपाल भारतीय सेनाको, इन्डियन सेनाको चिहान बन्छ। यो जङ्गली हात्ती मात्र पनि होइन, यो बौलाएको जङ्गली हात्ती हो। त्यसकारण यो जसरी हुन्छ हामीलाई खिच्न चाहन्छ, उसको अन्तिम लक्ष्य भनेको नै हामीलाई निमिट्यान्न पार्नेछ। भारतसँग त हामी आरामले लड्न सक्छौँ, हामी लड्छौँ र जित्छौँ पनि। तर यहाँका लेन्डुवेहरू छन्, यहाँका दासहरू झन्डै 10,000 20,000 यहाँ बौद्धिक दासहरू पनि बनाइएको छ। हामीलाई त्यहाँ किन राखिएको छ भने पहाडमा हामी गुरिल्ला युद्ध गर्नको लागि, यो गोर्खाली सेना भनेको गुरिल्ला युद्ध गर्नको लागि ब्रह्माण्डमा यसलाई कसैले जित्न सक्दैन। गुरिल्ला युद्धमा त्यति सशक्त सेना हुन्छ छ। जस्तो तपाईँ फकल्यान्डमा हेर्नुहोस्, दोस्रो विश्वयुद्धको बेला फकल्यान्डमा अर्जेन्टिनाका त्यत्रो 10,000 सेना थिए, तर त्यहाँ केही मात्र गोर्खा सेना गएर तिनीहरूलाई कसरी काटेका थिए। जङ्गली हात्तीलाई हेरिरहेका छौँ। जङ्गली हात्ती भनेको एउटा जङ्गली पागल हात्तीले हाम्रो सानो देशलाई, हाम्रो यो महान र सानो घरलाई बर्बाद पार्न लागिरहेको छ, खान लागिरहेको छ, यसलाई भत्ताभुङ्ग पार्न आँटिरहेको छ र त्यसमा हामी फोकस छौँ। र कसरी हुन्छ त्यसलाई, त्यो जङ्गली हात्तीलाई खेद्ने अर्थात् खेद्न प्रयास गर्ने र भएन भने मार्न सकिएन भने खेद्ने, यो कसरी गर्ने भनेर हामी लागिरहेका छौँ। र यसको लागि हामीले यो देशको सेनालाई एकदम सशक्त बनाउनुपर्छ। यो देशका सबै नागरिकहरूले यो देशको सेनालाई शक्तिशाली र पावरफुल बनाउनको लागि विश्वको महान र शक्तिशाली सेना जस्तै हाम्रो देशको सेनालाई पनि बनाएर हाम्रो स्वाभिमान उच्च राख्न र त्यो जङ्गली हात्ती जो हामीमाथि आक्रमण गर्न आइरहेको छ त्यो जङ्गली हात्तीलाई हान्नको लागि हामी सारा जनताहरूलाई प्रेरित गरिरहेका छौँ र त्यो प्रकारको वीरताको सञ्चार गर्न हामी लागिरहेका छौँ। ठ्याक्कै जङ्गली हात्ती भनेर इङ्गित गर्दै हुनुहुन्छ, ठ्याक्कै बताइदिनुहोस् न को हो त जङ्गली हात्ती चाहिँ? होइन, यो त देखिरहेको छ। अहिले हाम्रो त्यत्रो जग्गा मिचिएको छ, त्यो जग्गा जसले मिच्यो भारत, इन्डिया भनौँ, इन्डिया नै अहिलेको हाम्रो लागि जङ्गली हात्ती हो। यो जङ्गली हात्ती मात्र पनि होइन, यो बौलाएको जङ्गली हात्ती हो। त्यसकारण यो जसरी हुन्छ हामीलाई खिच्न चाहन्छ, उसको अन्तिम लक्ष्य भनेको नै हामीलाई निमिट्यान्न पार्नेछ, हामीलाई दबाउनेछ। त्यसकारण हामी हरेक जनतामा यो चेतना आउन जरुरी छ। हाम्रो इतिहास पनि महान छ। हामीले किराँत कालदेखि विश्वमा एउटा ग्रेटर नेपाल बनाएका थियौँ। राजा यलमले किराँत कालदेखि यो महान एउटा राज्य बनाएको देश हो। मानदेवदेखि हुँदै राजा जनकपुरमा राजा जनकले हुँदै पृथ्वीनारायण शाहले आधुनिक यो महान नेपाल बनाउनु भएको थियो। त्यसकारण यो महान नेपाललाई हामी फेरि महान बनाउनको लागि हामीमा यो विश्वासको जरुरी छ। हामी महान छौँ। हामी संसारमा कुनै पनि मानिसले गर्न सकेको काम नेपाली जाति हामीले पनि गर्न सक्छौँ। संसारको कुनै देशले गरेको विकास हामी पनि गर्न सक्छौँ र संसारमा कुनै पनि देश शक्तिशाली छ, पावरफुल छ, त्यो जस्तो शक्तिशाली हामी पनि हुन सक्छौँ, किनभने हामी पहिला पनि थियौँ, अब पनि हुन सक्छौँ भनेर म यो किसिमको वीरताको सञ्चार देशभरि गर्न चाहन्छु। र यो देशलाई एकदमै गाह्रो परेको थियो, त्यो बेला नाकाबन्दी लगाए र यो देशलाई जर्जर बनाउन खोजे। अहिले त्यो बाटो, त्यो नक्सा भनेको पनि नेपालको विकास रोक्ने, नेपालको समृद्धि रोक्नलाई हो। भारतले जहिले पनि भारतले नेपालको समृद्धि कहिल्यै पनि चाहँदैन, इतिहासदेखि नै यो छ। त्यो जुन बाटो बनाएका छन् यो भारतको मृत्युरेखा हो र कुनै दिन भारत र इन्डिया र चीनको लडाईँ भयो भने त्यही बाटो भएर,
त्यही जुन मार्ग यिनीहरूले बनाएका छन् त्यही मार्ग भएर त्यही बाटो भएर चीनका ट्याङ्कहरू दिल्ली पुग्छन् र दिल्लीलाई हान्छन्। लेन्डुवेहरूलाई प्रयोग गरेर यहाँका बौद्धिक भनिएका बौद्धिक दासहरूलाई भारतको विचार लिएर नेपालको विरुद्धमा विषबमन गर्ने यी दासहरूलाई उनले प्रयोग गरेर नेपाल क्याप्चर गर्न खोजेको हो। लडाइँ गरेर कहिल्यै भारतले युद्ध गरेर नेपाललाई जित्न सक्दा पनि सक्दैन र हामी यो दबिने भनेको यहाँको दास मानसिकतावाला केही मानिसहरूको कारणले हामीलाई अप्ठ्यारो परिरहेको छ। भारतसँग त हामी आरामले लड्न सक्छौँ, हामी लड्छौँ र जित्छौँ पनि, तर यहाँका लेन्डुवेहरू छन्, यहाँका दासहरू झन्डै 10,000 20,000 यहाँ बौद्धिक दासहरू पनि बनाइएको छ। तपाईँको पत्रकार मिडियामा जम्मै ठुला मिडियामा पनि यिनैका दासहरू छन्, ती लेख्ने विचारहरू दिनेहरू यिनकै दासहरू बनाएको छ। मेरो सोचाइ जस्तै यो जुन नेपाल सरकारले अथवा किन चाहिँ अन्तर्राष्ट्रियकरण गर्न चाहिँ किन पछि हटिरहेको अवस्था छ? त्यसो भए यति यता प्रमाण छन्, दस्तावेजहरू छन्, किन पछि हटिरहेको छ यो अन्तर्राष्ट्रियकरण गर्न चाहिँ नक्सालाई चाहिँ? पछि हटेको छैन, प्रक्रियागत गइराखेको छ। पहिला त के हो भने पहिला जुदी हाल्नुपर्ने आवश्यकता थिएन। सबै कुरा मिल्छ होला, यसले वार्ता गर्छ होला, ठुलो शक्ति हो, म सत्य हुँ भनेर हिँड्छ, अब गर्छ होला नि त भनेर हामीले अलिकता नरम भइदिएको। तर के हो भने हाम्रो विनम्रतालाई उसले कमजोरी ठानेर नक्सा निकाल्यो। हामी अलिक दिन कराएपछि हामी सबै चुप लाग्यौँ। हामीलाई एउटा एमसिसीको अर्को एउटा लाइले झोस्यो उसैले, यो एमसिसी पनि उसैले झोस्ने गर्छ। अहिले पनि यो एमसिसी उचाल्न खोजिरहेछन् मान्छेहरू। यो एमसिसी उचाल्ने जति सबै अहिले उचाल्न जो खोजिरहेछन् ती सबै भारतीय इन्डियन दलालहरू हुन्। तिनीहरू यो जुन अहिले सोच छ यसलाई चाहिँ डाइभर्ट गर्न खोज्छन्, अर्कोतिर मोड्न खोजिरहेका छन्। यो भावलाई यो जनताको भारत इन्डियनहरूलाई खेल्नुपर्छ त्यहाँबाट भन्ने जुन सोच छ त्यसलाई डाइभर्ट गर्नको लागि एमसिसीको कुरा निकालिरहेका छन्। अहिले सरकारले यो एमसिसीको कुरा निकाल्यो भने पनि बदमास हो र जनतामा पनि कसैले निकालेर त्यतापट्टि डाइभर्ट गर्न खोज्यो भने त्यो पनि फटायो। उसले यो मुख्य कुरा चाहिँ के हो भने उसले आफ्नो शक्ति जुन देखाइरहेको छ त्यो शक्तिको हामीले ठिक ढङ्गले नै गरिराखेका छौँ के। जस्तो अब बिस्तारै प्रक्रियागत रूपमा हामी अन्तर्राष्ट्रियकरण पनि गर्दै जाइन्छ, तर त्यो अन्तर्राष्ट्रियकरण गरेर पनि त्यति फाइदा छैन। तैपनि चर्चाको लागि गर्नुपर्छ र अहिले हामीले तत्काल चाइनालाई पनि एउटा नोट पठाउनु जरुरी छ, जसरी उसलाई पठाएको छौँ होइन। कूटनीतिक नोट चाइनालाई पनि पठाउनुपर्छ, उसलाई पनि पठाएको जस्तै गरेर चाइनालाई पठाउनुपर्छ। किनभने त्यहाँ चाइना पनि यो इन्डिया र नेपालको मामला हो भनेर पन्छिन पाउँदैन। उसले त्यो बाटो बनाउन उसले सम्झौता गरेको छ लेपुलेकमा भारतसँग। त्यसकारण चाइनालाई पनि हामीले त्यहाँ तानेकै हुनुपर्छ, चाइना त्यहाँ त्रिपक्षीय रूपमा आएकै हुनुपर्छ र उसलाई पनि हामीले कूटनैतिक नोट जारी गरेकै हुनुपर्छ। यो अवस्था छ, अहिले ठिकै छ र यसलाई अब यही रूपमा बिस्तारै बढाउँदै लानुपर्छ। अलिअलि कूटनीति पनि गर्दै जानुपर्छ, तर मुख्य फोकस भनेको हामीले यो देशको आर्मीलाई सशक्त बनाउनेमा नै लाग्नुपर्छ। तर चाइना त उता भारतले त उता चाइनातिर पनि दोष दिइरहेको अवस्था छ नि। चाइनाले प्रयोग गरेको यो नक्सा सार्वजनिक गर्नलाई भनेर एकतर्फी त्यता पनि आरोप लगाइरहेको अवस्था छ भारतीयले चाहिँ। यो त के हो भने उनीहरूको यो खेल हो भन्दैछु त। उनीहरू आफ्नो जनतालाई त के भनेर चित्त बुझाउने त? सबै इन्डियन जनताहरू त मूर्ख त छैन, त्यहाँ पनि केही राम्रा मान्छेहरू त छन्, पत्रकार पनि केही सबै त्यस्तै दलाल पत्रकारहरू मात्रै छैन जो असत्यको पक्षमा मात्रै वकालत गर्ने, त्यहाँ पनि छन्। यत्रो देश जुन देशले हजारौँ नदीहरू बगेका छन्, जसको पानी खाएर उनीहरू बाँचेका छन्, जसले यत्रो भगवानहरू उनीहरूलाई दिएको छ, शिवजीदेखि गोरखनाथदेखि पार्वती दुर्गा जनक अष्टावक्र गोरखनाथ सारा बुद्ध सारा भगवान हामीले ज्ञान पनि यहीँबाट दियौँ, हामीले पानी पनि यहीँबाट दिएका छौँ, हामीले उनीहरूको सुरक्षा पनि गरिरहेका छौँ। अहिले उनीहरू मस्त सुत्न पाएका छन् अहिले भारतमा भने हाम्रा जवानहरू गोर्खा जवानहरूको कारणले सुत्न पाएका छन्। यो आनन्द उनीहरूलाई यो सुरक्षाको फिल उनीहरूलाई भएको छ भने हामी सबै थोक दिने, तर उनीहरू हामीलाई पेल्न खोज्ने र चाइनाले उकासो फलानाले उकासो यसो गरे होला भन्ने। हामीलाई कसैले उकासेर होइन, हामीले चाइनाको विरुद्धमा पनि जुन बेला उनीहरूले सम्झौता गरे भारतसँग, भारत र चीनले सम्झौता गरे त्यो बेला हामीले पनि त्यो बेला विद्रोह गरेका, त्यो बेला हामीले प्रोटेस्ट गरेका थियौँ, चाइनाको विरुद्धमा पनि हामी बोलेका थियौँ। त्यसकारण हामी हाम्रो आत्मरक्षाको लागि, हाम्रो स्वाभिमानको लागि, हाम्रो स्वतन्त्रताको लागि बोल्ने हो। कसैले उकासेर कुनै शक्तिको पछाडि कुद्ने नेपाली होइन। यो गोर्खालीले यो गर्दैन। गोर्खाली सधैँ बिचमा बस्छ र आफ्नो अस्तित्वको लागि चाहिँ लड्छ। यो हामी लडिरहेको, यो उनीहरूलाई पाच्य नभएको मात्र हो। यो पाच्य नभएकोले इन्डियन जनताहरूलाई बुझाउनु पर्यो, बुझाउनुको लागि भ्रम छर्नु पर्यो। सत्य कुरा त बुझायो भने त सत्य कुरा त नेपालको पक्षमा छ, उनीहरूले बुझ्दैनन्। यो त हामी सरकार गलत रहेछ भन्छन्। त्यसकारण भारतका अवामलाई, त्यहाँका जनताहरूलाई उनीहरूले भ्रम छर्नको लागि चाइनाको हामीलाई त्यो गोटी खेलेका हुन्, त्यो केही पनि होइन। जस्तै तपाईँले धेरै मिडियामा बोल्दै आउनुभएको थियो, तपाईँ कूटनीतिक पहल सम्भव भयो नभए चाहिँ हामी चाहिँ लड्नुपर्छ, भारतसँग चाहिँ हामी बलियो हुनुपर्छ र सैनिकलाई हामीले बलियो बनाउनुपर्छ भन्दै गरिरहेको अवस्था छ। र तपाईँले भन्दै हुनुहुन्थ्यो, धेरै मिडियामा सार्वजनिक भएको छ, मैले 3 अरब उठाउन सक्छु मेरो अभियानबाट भन्ने जस्तो अभिव्यक्ति पनि सुनेका थियौँ। खास यो त पनि प्रश्न पाएको 3 अरब होइन। हेर्नुहोस्, अहिले
यो संसारका जति पनि नेपाली नागरिकहरू हुनुहुन्छ यो देशको सेनालाई जसरी हुन्छ पावरफुल बनाएर यो विश्वको टक्कर दिन सक्ने शक्तिशाली सेना बनाऊ भन्ने हरेक नेपालीको मनमा छ। किनभने हामी हेपिएका छौँ, हामीलाई यसरी अपमान गरिएको छ, संसारभरि नै हाम्रो अपमान भइरहेको छ अहिले। र यो चाहना हरेक नेपाली नागरिक बच्चामा यो चाहना छ। र अहिले मैले आह्वान गरेँ, यदि यो सरकारले वेपन्स किन्नको लागि कुनै त्यस्तो प्रकारको डिल गरौँ भने यो 1 महिनाभित्रमा केवल म एउटा मान्छेले 10 अरब रुपियाँ उठाउन सक्छु 1 महिनामा। 3 अरब मात्र कुरा नगर्नुहोस् तपाईँ, 10 अरब रुपियाँ म 1 महिनामा उठाएर यो सरकारलाई दिन सक्छु। र जनता हरेक नागरिकहरूले यो दिनुहुन्छ। किनभने मेरो जस्तै भाव, मैले 1 करोड राख्छु भनेको छु, मेरो बुढीलेसम्म ल ओके सरकारले किन्ने भयो भने 1 करोड राख्छु भनेकी छन्। भनेपछि मेरै घरबाट 2 करोड रुपियाँ आउँछ एउटा घरबाट। भने हरेक जनताले 1000, 2000, लाख दिने यस्ता म जस्ता धनी त म जस्ता 2 करोड भएका त यो देशमा कति हुनुहुन्छ संसारभरि, धेरै हुनुहुन्छ यस्ता 1 करोड दिन सक्ने। त्यसकारण हरेक मानिसले 10 करोड भनेको 10 अरब भनेको कुनै ठुलो पैसा पनि होइन। 100 जनाले 1-1 करोड दियो भने 1 अरब हुन्छ। कुन ठुलो कुरा छ? कुनै ठुलो कुरा छैन। त्यसकारण अब 10 अरब मात्र होइन, हामीले अरब डलर पनि उठाउन सक्छौँ। देशको सेनालाई, देशलाई आमाको मुहार फेर्नको लागि, आमालाई बचाउनको लागि मानिसहरूले आफ्नो छोराछोरीले खर्च गर्नुहुन्छ, मलाई विश्वास छ। तर सरकारले अब खुट्टा कमाउनु भएन। हामीले यो शक्ति सरकारलाई दिएका छौँ भने यो शक्तिको सम्मान गरेर सरकारले यसलाई दुरुपयोग नगरेर ठिक अडान लिनु पर्यो। अब देशको सेनालाई पनि सशक्त बनाउने पाइला चाल्नु पर्यो। जनताको यो सोच भएर हामी एक ठाउँ मिलेर काम गर्न सक्छौँ। जनता हुनु पर्यो, पहिला यो देशको नागरिक हुनु पर्यो। मैले बन्दुक पड्काएर म भोलि शासन गर्छु, म फेरि प्रचण्ड बन्नलाई गरेका त हुने उनले त। यो अर्को प्रचण्ड हामीले निकाल्नु के जरुरी छ? अब अर्को प्रचण्डको जरुरी छ यहाँ? एउटा प्रचण्डले यो देश सर्वनाश गर्यो, अब अर्को फेरि प्रचण्ड ल्याएर के काम? त्यसकारण यस्तो होइन, उनीहरू त्यो हतियार चाहिँ छोडेर हामी मिलेर जान सक्छौँ। फेरि हामी विप्लवलाई नै नेता बनाइदिउँला। ल उनले यदि उनी विप्लव साँच्ची नै हतियार छोडेर देशको लागि इन्डियाको उसँग सशक्त बनाउन, यही देशको आर्मीलाई सशक्त बनाएर र हामी आफ्नो निर्माण गर्ने, यो देशको निर्माण हामी नै गर्छौँ भनेर त्यो हतियार चाहिँ बुझाइदिएर यदि आउने हो भने म यो संयोजक पनि र उहाँको पनि त्यही पार्टीबाट हाम्रा यी आकाङ्क्षाहरू पुरा गर्ने पट्टि पनि म लाग्न तयार छु। तर हतियार बोकेर देशका जनतालाई काट्ने, देशका जनताको घर अगाडि गएर बम पड्काइदिने, अनि एउटा बालाको बच्चो मर्ने, अर्को बच्चो मर्ने, कसको बच्चा मर्छ थाहा छैन। यो 15,000 17,000 मानिसहरू यत्रो काटिएर मारिए। त्यो हाम्रो आफ्नो देशमा रगत बगाउनको लागि त हामी कुनै पनि प्रकारको समर्थन पनि गर्दैनौँ, कुनै पनि प्रकारको यस्ता अभियानहरूलाई सहयोग पनि गर्दैनौँ। हामी भनेको यो देशको जनताको एक थोपो रगत पनि बग्नु हुँदैन। यो देश बन्छ। एउटा जनताको क्षति एक थोपा नगरिकन यो देश बनाउन सकिन्छ भन्ने थटमा म हिँडिरहेको छु। र त्यो हामी सबै म सचेत नेपालीको अभियन्ताहरूको यो सोच छ। त्यसकारण हामी सबै यो सोचबाट यो देश बनाउने हो। यो देशको सेनालाई पनि सशक्त बनाउने हो। हामी नवनिर्माण सेना पनि बनाउने हो। यो नवनिर्माण सेनाले मान्छे काटेर पनि हिँड्दैन, बम पड्काएर पनि हिँड्दैन, यो देशको निर्माण गर्छ। कहिले निर्माण गर्छ ठ्याक्कै बताइदिनुहोस् न। कहिले सुरु गर्दै हुनुहुन्छ? कहिले सुरु भन्दा पनि यो त सुरु भइसकेको छ। अहिले हाम्रो देशभरि एक किसिमको सञ्जाल बनिसकेको छ। हामीले अहिले समितिहरू जिल्लामा लागि, देश रक्षाका लागि चाहिँ अहोरात्र खटिन्छ है, खटिरहेका छौँ। हरेक जनता खट्छ। हेर्नुहोस्, आमालाई जब अप्ठ्यारो पर्छ, आमालाई अप्ठ्यारो परिसकेपछि त हरेक छोरो उठ्छ नि त, हरेक छोरी उठ्छन् नि त, उठ्थिनन्? उठ्छन्। र हाम्रा हरेक अहिले देशका हरेक नागरिकहरूमा यो चेतना आएको छ र उहाँहरू जागरुक हुनुभएको छ। र हरेक हामी सबै जोडिँदैछौँ अहिले। र अहिले म सबै साथीहरूलाई भन्छु, तपाईहरु जहाँ जुनसुकै अवस्थामा हुनुहुन्छ, अहिले हामीसँग जोडिने भनेको कस्तो हो भने तपाईँहरूले मसँग एकचोटि बात गरेमा पछि मात्र जोडिएको हो भन्ने ठानिराख्नु भएको छ। यो होइन। तपाईँ अहिले जहाँ हुनुहुन्छ त्यहाँ एउटा समिति बनाउनुहोस्। समिति बनाउनुहोस् र एउटा सामाजिक सञ्जाल पनि त्यसमा पेज हुन्छ कि के हुन्छ तपाईँ क्रिएट गर्नुहोस् र अरू पनि साथीहरूलाई आफ्नो समितिमा राख्न थाल्नुहोस्। त्यो समितिमा जोडिएका जति पनि 10 जनाको 11 जनाको टिम बनाउनुहोस्। त्यसलाई बढाउँदै लानुहोस्। त्यो बढाउँदै लगेको टिम भोलि जब हामी लकडाउन खुल्छ, जब हामी खुला हुन्छौँ, त्यो बेला तपाईँ हामी सबै एक ठाउँ बसेर छलफल गरेर त्यो टिमलाई हामीले को त्यहाँबाट नेतृत्व एउटा छान्दै जाने र अगाडि बढ्दै जाने, यसरी हामीले गर्ने हो। त्यसकारण जो जहाँ हुनुहुन्छ अहिले टिम बनाउन थाल्नुहोस्। तपाईँहरू एउटा समिति बनाउनुहोस्, त्यहाँ काम सुरु गर्नुहोस्, काम अगाडि बढाउनुहोस् र भोलि हामी जुन बेला हामी आह्वान गर्छौँ त्यो बेला हामी जोडिनेछौँ र हामी जोडेर एक ढिक्का भएर हामी देशको लागि अगाडि बढ्नेछौँ र लड्नेछौँ। अनि कुर्सीमा पुगेपछि फेरि माथिल्लो तहमा पुगिसकेपछि तपाईँहरू पनि त्यही देखिने हो कि हालत चाहिँ जनताले त्यही भनिरहेका छन्, नेताहरू माथि पुगिसकेपछि तलको लेभलको त सबै कुरा बिर्सिन्छ।
हामी त कुर्सीको लागि त पहिले त लडेकै छैनौँ नि त। हामी के भनिरहेका छौँ भने होइन यहाँ सुन्नुहोस्, हामी कुर्सीको हामीलाई केही पनि मतलब छैन। अहिलेसम्म हामी त्यो उद्देश्यले हिँडेका छैनौँ नि त। हामी त अर्को पार्टी कोही सशक्त पार्टी बन्छ भने हामी त्यसलाई सपोर्ट गर्छौँ। जो अलि राम्रो इमान्दार मानिसहरूलाई चुनावमा उठाएर त्यस्तो पार्टी बन्छ भने त्यो पार्टी हामी दिन्छौँ, त्यो पार्टीलाई नै हामी सहयोग गर्छौँ। हामीलाई बनाउनु कुनै जरुरी छैन। यदि होइन भने यो देशमा हामी अहिले नवनिर्माण सेनाले के गर्छ भने अहिलेदेखि नैतिक शिक्षा पनि सुरु गर्छ, तालिम दिन्छ। र तालिम दिँदाखेरि हामीले कोदालो चलाउने पनि तालिम दिन्छौँ, वेपन्स चलाउनु पनि तालिम दिन्छौँ, र हामी नैतिक शिक्षा पनि दिन्छौँ। अनि चेतनाको वृद्धिको लागि हामी पढ्नको लागि प्रेरित गर्छौँ। पढ्ने भनेको डिग्री लिने मात्र होइन, विविध किताबहरू पढेर ज्ञान हासिल गर्ने, यो हामी अहिलेदेखि गर्छौँ। र हाम्रो टिम कस्तो बन्छ, भोलि आत्मविश्वासी, शक्तिशाली र नैतिकवान पनि टिम बन्छ। हाम्रो टिममा अब हामी यस्तो स्कुलिङ गर्छौँ कि त्यो नैतिक शिक्षा पनि अहिलेदेखि पढ्नु। अहिले त हाम्रो देशमा सबैभन्दा ठुलो समस्या भनेको नैतिक शिक्षा नभएको हो नि त। हामी जसलाई पनि तपाईँ सत्तामा पुग्नुभयो, सत्तामा पुग्ने बित्तिकै तपाईँ देशको विकास त होइन, स्वास्नीलाई साडी किन्न, स्वास्नीका गहना बदल्नको लागि लाग्नुहुन्छ होइन, घरको गाडी थोत्रो गाडी फ्याँकेर नयाँ गाडी किन्नको लागि लाग्नुहुन्छ। यो भएर देश बिग्रियो। अब तलैदेखि हामी शिक्षा हामीले यो दिएर कुनै पनि त्यो शिक्षाबाट त्यो स्कुलिङबाट हुर्केको मान्छे मन्त्री भयो, प्रधानमन्त्री भयो भने उसलाई पैसाको केही पनि मतलब छैन। र हाम्रो मान्छे जो पनि सत्तामा जान्छ उसको आफ्नो सम्पत्ति नहुनेलाई मात्र हामी पठाउँछौँ, त्यो गर्नै नपाउनु। उसले जसले पनि मन्त्री बन्छ उसले आफ्नो सम्पत्ति छोड्नुपर्ने, उसले आफ्नो सम्पत्ति राज्यलाई, आफ्नो परिवारलाई केही दिनु छ भने दियोस्, नभए राज्यलाई दिएर ऊ मन्त्री हुन पाउँछ। त्यो किसिमको नैतिक आधार पनि हामी तयार गर्दै जान्छौँ। हामी यत्तिकै कुनै भ्रष्टलाई लगेर हामीले बनायौँ भने यो चाहिँ हाम्रो स्कुलिङबाट हामीले बनाउनु पर्यो भने होइन। त्यस्ता इमान्दार मानिसहरू, नत्र कस्तो हुन्छ भने इमान्दार मानिसहरूको त खाँचो छैन। अहिले पनि हरेक पार्टीहरूमा केही मानिसहरू त, धेरै मानिसहरू त इमान्दार हुनु पनि हुन्छ, उहाँहरूले अवसर नपाएको। त्यस्ता मानिसहरू यदि सत्तामा पुग्नुहुन्छ भने हामी त्यहाँ पनि सपोर्ट गर्छौँ, र त्यो सकिएन भने हामी आफ्नो तरिकाले गर्छौँ। हुन्छ, हामी कार्यक्रमको एकदम अन्त्यतिर छौँ। सरकार तथा भारतीय पक्षले तपाईँले के सुझाव दिन चाहन्छ, एकदम छोटकरीमा बताइदिनु। छोटकरीमा भन्ने हो भने भारतीय पक्षलाई मेरो एउटै सुझाव छ। जस्तो एउटा अग्लो मान्छे, ठुलो मान्छे, जो खली भन्ने एउटा ग्रेट खली भनेर एउटा आउँछ नि, त्यो ऊ गर्ने, रेस्लिङ गर्ने, तपाईँले नाम पनि सुन्नु होला। यहाँ मैले इन्डियनकै भएकोले उनीहरूकै उदाहरण दिएको हो। ग्रेट खलीले एउटा बच्चासँग वार्ता गर्नु पर्यो भने के गर्ने? ओहो गरेर यसरी गरेर वार्ता हुँदैन नि। उसले के गर्नुपर्छ? उसले एउटा बच्चा बालकसँग, सानोसँग बात गर्नु पर्यो भने झुक्नुपर्छ। उसले यसरी झुकेर उसले बालकसँग गफ गर्नुपर्छ। के छ बाबु भन्नुपर्छ, तपाईँको के समस्या छन् भन्नुपर्छ, पर्दैन। त्यसकारण यदि इन्डिया आफूलाई ठुलो हो भन्ने मान्छ भने उसले झुक्न जरुरी छ। अहिले झुकेर उसले हामीसँग झुकेर बात गर्नुपर्छ, उसले सम्मान पाउने हो भने। र त्यसरी झुकेर उसले बात गर्यो भने उसको अपमान हुँदैन, ऊ झन् ग्रेट हुन्छ, झन् महान बन्छ। ग्रेट खली अझै ग्रेट बन्छ। त्यसकारण यसरी झुक्ने कला ठुलो जब शक्ति हुन्छ, शक्तिवानले अझ बढी विनम्र हुनुपर्छ, जोसँग बढी शक्ति छ भन्ने लाग्छ। त्यसकारण भारतले अहिले नेपालसँग एक्सक्युज गरेर त्यो सिमाना जुन हाम्रो भूमि मिचेको छ, पहिला त्यहाँबाट सेना फिर्ता लाने, हामीलाई त्यो भूमि बुझाउने, अनि त्यस पछाडि हामीसँग रिक्वेस्ट गर्ने, यो जमिन मलाई यस कारणले खाँचो परेको छ, हामीलाई दिनुहुन्छ भने हामी अब बस्छौँ, तपाईँ के भन्नुहुन्छ भनेर पहिला सेना निकालिसकेर, ननिकालिकन होइन, पछि बरु फेरि त्यो होला। फेरि हाम्रो त्यो हामी उनीहरूले मागे। संसारमा प्रेमले के पाइँदैन भन्नुहोस् त? प्रेमले त सबै कुरा पाइन्छ नि। एउटी स्त्रीलाई, एउटी गर्लफ्रेन्ड तपाईँको छ मानौँ, गर्लफ्रेन्ड छ, प्रेमले त तपाईँको अगाडि उनी निर्वस्त्र हुन्छ नि, हुन्न? तर तपाईँ जबरजस्ती गर्न खोज्नु भने त खुकुरीले तपाईँलाई काट्न आउँदैनन्, आउँछन् नि त। त्यसकारण कसैलाई पनि प्रेमले सबै कुरा पाइन्छ संसारमा, यो कुरा बुझ्न जरुरी छ। प्रेमले जितेर लिने हो सबै कुराहरू। त्यसकारण प्रेम दिएर, हामीलाई सम्मान दिएर उसले भोलि माग्यो र हामी सबै जनताहरू राजी भयौँ भने उसलाई दिनु पर्यो भने हामी दिउँला, उसले त्यो बेग्लै कुरा हो। तर अहिले उसले त्यहाँबाट सेना लानु पहिलो आवश्यकता हो, र उसले हाम्रो सम्मान गर्नु अर्को आवश्यकता हो, र यहाँको समृद्धि, यहाँको विकासमा उसले रोक्ने र यहाँ भाँजो हाल्ने खोज्नु हुँदैन। र यहाँ सधैँ उसले जहाँबाट उसले ज्ञान पाउँछ, जहाँबाट उसको जमिन भिजेको छ, उसको भूमि उर्वर बनेको छ, जहाँको पानी गएर 8000 भन्दा बढी नदीहरू बगेर त्यहाँ गएका छन्, हामीले पानी उसको जमिन भिजाएका छौँ, उसको प्यास बुझाएका छौँ, उसलाई हामीले विचारहरू दिएका छौँ, हामीले भगवान दिएका छौँ, हामीले जवान दिएका छौँ, सबै कुरा उसलाई दिएका छौँ भने हामी धेरै कुरा दिन सक्ने जाति त भइरहेछौँ नि त। यो ज्ञान उसलाई हुनु पर्यो, अनि मात्र मिल्छ। हस्, हुन्छ। समाजको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। यत्रो दुःख गरेर आउनुभयो, एकदम खुसी लागेको छ। यो विचारहरूलाई पुर्याउनमा तपाईँको पनि योगदान रहेको छ, यसको लागि धेरै धेरै धन्यवाद। हस्, फेरि धन्यवाद।